मेडिकल तथा हस्पिटलहरुमा धेरै तर महिला दिदीबहिनीहरूले एउटा खोज्ने गरेको प्रोडक्ट र लगाउने गरेको एउटा प्रोडक्ट के छ भन्दाखेरि यहाँहरुको जुन यौन अंग छ, जुन भेजाइना भनेर भनिन्छ, त्यो यौन अंगलाई कसरी बडी टाइट बनाउन सकिन्छ भन्ने खालको एउटा प्रोडक्ट धेरै तर मेडिकलहरुमा खोज्दै हिँड्ने दिदीबहिनीहरुको अभाव छैन। जसले मेडिकल चलाएर बसिरहनु भएको छ उहाँहरूले अनुभव गर्नुभएको होला र खोज्दै हिँड्नेहरूलाई त थाहा छँदै होला। र यस विषयमा धेरै खालका क्रिमहरू धेरै पत्रपत्रिकामा प्रचार गरेर धेरै बेचेको पनि हामीले विगतमा देखेकै हौं र मैले पनि यस विषयमा के रहेछ भनेर विभिन्न खालका एउटा स्टडीहरू गरि नै रहेको हो। तर जहाँसम्म मलाई लाग्छ नेपाल भरिका मेडिकलहरूले यसरी यो सम्बन्धी प्रोडक्टहरू त बेच्नु हुँदैन होला, बेच्नु भएको छैन होला। हाम्रा मेडिकलहरुमा यस्ता यो यौन अंगहरू कसिलो बनाउने खालका प्रोडक्टहरू खासै छैन। तर मान्छेको इन्ट्रेस्ट त हो नि, मानवले त अब छैनसँग खासै ठुलो महत्त्व राख्दैन, उलाई के चेन्ज चाहिएको छ र उले यस विषयमा खोज पडताल गर्ने गर्छ। मानवीय स्वभाव हो। यस विषयमा यस्ता प्रोडक्टहरू खोज पडताल गर्ने व्यक्तिहरूको, महिला दिदीबहिनीहरूको अभाव छैन। मिशन देवकोटा, निपुण च्यानल, स्वास्थ्य टिप्स, वेलकम एभ्रीवन। र यसरी खोज्ने क्रममा, यसरी बुझ्ने क्रममा इन्डियाको हेल्थ मिनिस्ट्रीको आयुष भन्ने एउटा डिपार्टबाट, जुन त्यहाँको सरकारी डिपार्ट रहेछ, त्यहाँबाट एप्रुभल प्राप्त एउटा प्रोडक्ट vg3 भन्ने एउटा प्रोडक्ट रहेछ, जो इन्डियामा लगभग 1200-1300 रुपियाँ आइसीमा यो सामान बिक्दो रहेछ, जसले महिलाहरूको एउटा भेजाइना अलिकति कसिलो बनाउने खालको मेकानिजम एक्सन गर्दो रहेछ। यो आयुर्वेदिक प्रोडक्ट रहेछ र त्यसरी चाहिँ के रहेछ भनेर फेरि मैले यसलाई गुगलमा गएर मैले यसलाई रिसर्च गरेँ। रिसर्च गर्दाखेरि यो नेपालमा पनि धर्मानिज इन्टरनेशनल भन्ने एउटा अनलाइन शपिङ साइट रहेछ, गुगलमा मैले भेटेँ। त्यसमा पनि यो प्रोडक्टको नेपालमा पनि सप्लाई हुँदो रहेछ। मलाई अचम्म लाग्यो, यस्तो पनि प्रोडक्ट रहेछ र यसरी सप्लाई पनि भइरहेछ भनिसकेपछि यो बिकेछ होला त उहाँहरूले यसको मार्केटिङ गरिरहनु भएको छ। vg3 एउटा आयुर्वेदिक प्रोडक्ट रहेछ। यो आयुर्वेदिक प्रोडक्टमा अब के मिसिएको रहेछ भन्दाखेरि यसमा गुलाब रहेछ, जुही भन्ने प्रोडक्ट रहेछ, यसमा धीरेधराङ्गा भनिरहेको रहेछ, सुगा भनिरहेको, प्रजा भनिरहेको रहेछ। यसरी विभिन्न खालका आयुर्वेदिक प्रोडक्टहरूद्वारा, यो आयुर्वेदिक चिजहरूद्वारा यो प्रयोग गरिएको रहेछ र यो वास्तवमा डाइरेक्ट भेजाइनामै एप्लाई गरिने रहेछ। राति सुत्ने बेलामा यो एप्लिकेटर रहेछ, यहाँ मैले देखाइरहेको छु, एउटा एप्लिकेटरको माध्यमद्वारा डाइरेक्ट यो भेजाइनामै युज गरिने रहेछ। यो ओरल खानी रहन्छ, यसलाई ओरल खान हुँदैन। कसैले ल्याएर फेरि यसलाई ओरल खानुभयो भने यसको साइड इफेक्ट हुन्छ। यसलाई डाइरेक्ट भेजाइनामा यौन अङ्गमा यहाँहरूले एप्लाई गर्ने छ र यसलाई एप्लाई गर्नुभयो भने यसले रिजल्ट दिँदो रहेछ। अब यसमा एक दुईवटा मिथहरू पनि मलाई चिर्नु मन लाग्यो, जस्तो कि महिलाहरूको एउटा जुन भर्जिनिटी जुन हुने गर्छ र भर्जिनिटी भनेको त्यो अब विविध कारणले गर्दाखेरि महिलाहरूको ब्रेक हुने गर्छ र यदि यहाँहरू अविवाहित हुनुहुन्छ र यहाँहरूको भर्जिनिटी ब्रेक भएको छ, यहाँहरू अब नयाँ आफ्नो घर बसाल्दै हुनुहुन्छ भने यी यस्ता खालका प्रोडक्टहरूको यहाँहरू धेरै सर्चमा, रिसर्चमा हामी देख्ने गर्छौँ। यस्तो भयो, अब भोलि चाहिँ केही भयो भने त्यहाँ नराम्रो सम्बन्ध हुनसक्छ विवाहपछि, त्यसले गर्दाखेरि यस्ता प्रोडक्टहरू भयो भने त्यो एप्लाई गर्यो भने त्यसले चाहिँ केही त्यस्तो गर्छ कि भन्ने यो एउटा मिथ हो। यो केही पनि हुँदैन। विशेष गरेर खास भन्ने हो भने यो प्रोडक्टहरू जहाँसम्म मलाई लाग्छ जो बच्चा पाइसक्नु भएको छ, बच्चा पाइसकेका महिलाहरू जसको बच्चा पाउने बेलामा टियर हुने गर्छ, उहाँहरूको जुन भेजाइनाको मुख छ त्यो च्यातिने गर्छ। कहिलेकाहीँ हस्पिटलहरूमा डक्टरहरूद्वारा आफै पनि त्यसलाई काटेर बच्चा जन्मिसकेपछि त्यसलाई सिलाउनुहुन्छ भने कहिलेकाहीँ बच्चा निकाल्ने बेलामा नेचुरल्ली त्यो टियर हुने गर्छ, त्यसलाई सिलाइन्छ। त्यो सिलाउँदा पनि अलिकति ढिलापन, अलिकति त्यसको चाहिँ साइज अलिकति अरूको भन्दा केही ठुलो हुनसक्छ र त्यस्ता केही अलिकति साइज ठुलो हुनेहरूमा सायद यो मलमहरू अथवा सायद यो क्याप्सुलहरू युज गर्दाखेरि केही मात्रामा मान्छेहरूलाई केही अनुभव त्यस्तो खालको केही चेन्जहरू, किनभने त्यहाँका मांसपेशीहरू यो आयुर्वेदिक औषधिहरूले अलिकति मांसपेशीहरू अलिक टाइट पार्ने एउटा गुण राख्दछन्। आफैमा मांसपेशीहरूलाई टाइट बनाउने यी इन्ग्रिडियन्टहरूले गुण राख्ने भएको कारणले गर्दा केही मात्रामा उहाँहरूलाई त्यस्तो खालको चाहिँ अलिकति चेन्ज हुनसक्छ।
र विशेष गरेर अविवाहित महिलाहरूको त्यो खालको प्रब्लम हुँदैन। अविवाहित महिलाहरूको यसै पनि जुन भेजाइनाको गुण छ त्यो आफै पनि अलिकति टाइटै प्रकृतिको हुने गर्छ। सेक्सुअल एक्टिभिटीमा भाग लिँदा नरमाउने र पछि आफै कसिने त्यो खालको गुण त्यो भेजाइनाको मसल्सहरूमा हुने गर्छ। त्यसले गर्दाखेरि अविवाहित महिलाहरूलाई त्यति ठुलो यसले रिजल्ट दिन्न होला जस्तो हामीलाई लागेको छ। अरू अब यो जसले युज गर्नुभएको छ उहाँहरूको फिडब्याक पनि अब यो मैले भिडियो बनाइसकेपछि आउँछ होला, म त्यसको आशा गर्छु। होइन भने अलिकति जुन प्रचार पाइसक्नु भएको छ उहाँहरूको लागि यसले केही चेन्ज ल्याउन सक्छ होला जस्तो मलाई लाग्छ। र यसरी अब यो नेपालमा नेपालको सरकारले यसलाई एप्रुभल कहीँ कतै दिनुभएको छ जस्तो लाग्दैन यो प्रोडक्टलाई। त्यसले गर्दाखेरि अब फेरि यो मैले फेरि यो कुनै पनि प्रोडक्टको प्रसार, कुनै पनि प्रोडक्टबाट पैसा खाएर त्यसको चाहिँ प्रसार मैले गर्न खोजेको होइन। धर्मानी जुन सपिङ गराउने इन्टरनेसनल जुन सपिङ साइट छ त्यसलाई म चिन्दा पनि चिन्दिनँ, केही पनि गर्दिनँ। तर एउटा कुरो के सत्य हो भन्दाखेरि इन्डियासँग हाम्रो बोर्डर लागेको कारणले, इन्डियासँग हाम्रो ओपन बोर्डर भएको कारणले धेरै व्यक्तिहरूले इन्डियाबाट पनि खरिद गरेर यो प्रयोग गरेको हुन सक्नुहुन्छ। किन भन्दा ओपन बोर्डर छ, मान्छेहरू किनमेलको लागि इन्डिया जानुहुन्छ। त्यसले गर्दाखेरि यस विषयमा यस्तो है भनेर यहाँहरूलाई जानकारी दिएँ। यो भिडियो कस्तो लाग्यो, यो भिडियोमा लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुन्छ। भिडियो नराम्रो लाग्यो डिसलाइक गर्न सक्नुहुन्छ। यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न सक्नुहुन्छ। आधालाई बिदा हुन्छ। बाइ।